सामानहरू जसले पाउनु भएको छ उहाँको यदि छिमेकमा कोही हुनुहुन्छ भने कृपया एक एक गरेर लिएर जानु होला। हजुरहरूको नाम हामीलाई टिपाएर मैले सम्बन्धित व्यक्तिको फलनाको मैले सामान लगेको छु है भन्ने हिसाबले हामीसँग तपाईँहरूको त्यो डिटेल्स दिएर कृपया यो राहतको सामान सम्बन्धित व्यक्तिसम्म पुर्याइदिनको लागि सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आजको यस 23 साधारण सभामा तपाईँहरू आफ्नो अमूल्य समय दिएर यो रातिको समयमा यो एकदमै मौसम पनि जाडोको समयमा तपाईँहरूले यति बेलासम्म साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी अथवा मबाट हुन पुगेका त्रुटि गल्तीहरू छन् भने उक्त मेरो गल्तीको लागि म माफी माग्दै आजको यस 23 साधारण सभालाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति यस आलमदेवी बहुद्देश ग्रामीण सेवा परिवार कालीगण्डकी दुई लसरगा बेसी स्याङ्जाका अध्यक्ष आदरणीय सर बुद्ध सिंह राणाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पङ्कज लम्साल पनि हजुरहरूमाझ बिदा माग्न चाहन्छु। शुभरात्रि। धन्यवाद। धन्यवाद आजका कार्यक्रम सञ्चालक ज्यूलाई। म सम्बोधन नगरिकन म कार्यक्रम टुङ्ग्याउन चाहे अघि पनि मैले सम्बोधन गरिसकेको त्यसैले सर्वप्रथम त यो चिसो चिसो जाडो मौसममा पनि यति बेरसम्म हाम्रो कार्यक्रममा बसिदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूमा आभार व्यक्त गर्दै म एउटा कुरा मात्रै के भन्न चाहे भने यदि साँच्चै नै तपाईँहरू यस क्लबको लागि यस गाउँको लागि केही गर्न चाहनुहुन्छ म गर्छु भनेर इच्छा जाहेर गरेर आउनुहुन्छ भने हामी तपाईँहरूलाई हृदयदेखि नै सहयोग गर्ने स्वागत सहयोग गर्ने प्रतिबद्धता जनाउँदछौँ र सहयोग गर्दछौँ र यदि आफै नेतृत्व गरेर अगाडि आउन चाहनुहुन्न भने कृपया अगाडि हिँडेर लाग्नेलाई सहयोग गरिदिनु होला र त्यति पनि गर्न सक्नुहुन्न भने कृपया गर्न खोज्दैको खुट्टा चाहिँ तान्ने कोसिस नगर्नु होला भन्दै म सम्पूर्णमा आउँदै गरेको शुभ दीपावलीको उपलक्ष्यमा तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म आजको यस श्री आलामदेवी बहुद्देश्य ग्रामीण सेवा परिवारको 23 वार्षिक साधारण सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त। धन्यवाद। जय आलामदेवी। जय नेपाल।